सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ म शर्मिला सर उप्रेती सर्वप्रथम हामी सम्पूर्ण दर्शक वृन्दहरूमा नेपाली नयाँ वर्ष दुई हजार अडसठी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ आज पनि सदा गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु अब लागौँ खबरहरूतर्फ अमेरिकी राष्ट्रपति बराक ओबामा तथा विदेश मन्त्री हिलरी क्लिन्टनले ने नेपाली नयाँ वर्ष दुई हजार अडसठीको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ उहाँहरूले नयाँ वर्षमा नेपालमा शान्ति संविधान नेपालको समृद्धि राष्ट्रिय एकता र सद्भावना होस् भन्ने कामना समेत गर्नुभएको का छ प्रधानमन्त्री झलनाथ खनालले संविधान लेख्ने काम पूरा नगरी संविधान सभा विघटन नहुने बताउनु भएको छ संविधान सभा सामान्य संसद जस्तो नभएको र ऐतिहासिक कार्यभारसहित गठन भएको हुनाले निर्धारित काम सम्पन्न नगरी यो विघटन हुन सक्दैन भन्नुभयो उहाँले शान्ति र संविधान यो सरकारको मूल मुद्दा रहेको समेत बताउनु भएको छ सरकारले आफ्नो मन्त्री परिषदलाई पूर्णता दिने क्रममा पाँच मन्त्री र सात राज्य मन्त्रीहरूलाई नियुक्त गरेको छ माओवादी र मधेस दलसँग कुरा नमिलेपछि एमाले आफू एक्लैले सरकारको विस्तार गरेको छ विस्तारित मन्त्री परिषदमा प्राय सबै नयाँ अनुहार रहेका छन् अब मन्त्री परिषद बिस सदस्यीय भएको छ विस्तारित मन्त्री परिषदलाई प्रतिक्रिया दिँदै सत्ता साझेदार माओवादीले यसलाई सकारात्मक कदम भनेको छ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र संविधान सभाको म्याद मात्र थप्ने काम जनतालाई स्वीकार्य नहुने बताउनु भएको छ उहाँले काम नगरे संविधान सभाको म्याद मात्र थप्ने काम कसैलाई पनि उपयुक्त नहुने समेत बताउनुभयो उहाँले संविधान निर्माण र शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउन दलहरू मिल्नुको विकल्प नभएकोमा जोड समेत दिँदै सर्वसम्मत संविधान जारी गर्न नसके दुई तिहाई बहुमतबाट संविधान जारी गर्नुपर्ने पनि उहाँले बताउनुभयो भुटानका प्रधानमन्त्री लियोन छेन जिग्मे थिनले तिन दिने नेपाल भ्रमणमा आउने कुरा भुटानी दूतावासले जानकारी दिएको छ सार्क गतिविधिका बारेमा परामर्श गर्न उहाँ नेपाल भ्रमणमा आउन लाग्नु भएको परराष्ट्र स्रोतले जनाएको छ सार्क अध्यक्षमा हाल भुटान अध्यक्ष रहेको छ भ्रमणको क्रममा उहाँले प्रधानमन्त्री एवं राष्ट्रपतिसँग भेटघाट गर्ने कार कार्यक्रम रहेको छ न्याय परिषदले बहाल बहालवाला दुई न्यायाधीशलाई बर्खास्त गरेको छ परिषदले सिफारिस गरे, गरे लगत्तै प्रधान न्यायाधीशले उनीहरूलाई बर्खास्त गरेका हुन् पदमुक्त गरिएका न्यायाधीशहरूमा पोखरा पुनरावेदन अदालतका ओम प्रकाश सुवेदी र हेटौडा पुनरावेदन अदालतका तेज बहादुर कार्की रहेका छन् कार्यक्षमताको अभाव इमान्दारितापूर्वक काम नगरेको र खराब आचरण देखिएको भन्दै पदमुक्त गरिएको हो त्यसै गरी न्याय परिषदले कार्य गतिविधिमा त्रुटि देखाएको भन्दै चार न्यायाधीशहरूलाई समेत सचेत गराएको छ संवैधानिक परिषदले खेलराज रेग्मीलाई प्रधान न्यायाधीश पदका लागि सिफारिस गरेको छ वैशाख तेइस गतेबाट विधिवत पदभार सम्हाले पनि रेग्मी कार्यभार प्रधान न्यायाधीश भइसकेका छन् संवैधानिक परिषदले उहाँको छनौटको मुख्य आशय भनेको कार्यक्षमता र कार्यदक्षता नै भएको बताएको छ उहाँको कार्यकाल तिन वर्ष एक महिनाको हुनेछ भ्रष्टाचार ढिलासुस्ती र अन्य अनियमितता विरुद्ध आफू गतिशील हुने उहाँले गति बताउनुभयो नेपाल उद्योग वाणिज्य महासङ्घको हालै सम्पन्न नयाँ कार्य समितिको निर्वाचनमा सूरज वैद्य प्यानल विजयी भएको कुरा समाचारमा जनाइएको छ स्मरण रहोस् नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाली व्यापारीहरूको छाता सङ्गठन हो अब पालो रोचक खबरको नेपाली उखान छ दिन नआएसम्म ढुङ्गामा पछारे पनि मर्दैन त्यो सत्य साबित भएको छ चिनको एउटा घटनाले चिनको टाङ्गोडिङ ज्याङ सहरको एउटा विद्युत टावरमा दुई लाख बिस हजार भोलको करेन्ट लाग्दा पनि एक महिला जीवितै रहेकी छिन् उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ उनी मानसिक रूपमा बिरामी थिइन् उनी हाई भोल्टेज प्रवाह भइरहेको तारमा सुतेकी थिइन् झन्डै जमिनबाट बिस मिटर माथि टावरमा सुतेकी ती महिलालाई करेन्ट लाग्यो तर उनी मरिनन् अर्धचेत अवस्थामा प्रहरीहरूले उनको उद्धार गरेको कुरा समाचारमा जनाइएको छ समाचार साभार ई कान्तिपुर डट कम नेपाल न्युज डट कम नेपाली पोस्ट डट कम दैनिकी खबर पत्रिका नागरिक न्युज डट कम तथा विकली नेपाल डट कम आजलाई समाचार सार यति नै अन्य समाचारका साथमा हाम्रो आगामी हप्ता पुनः भेट हुने नै छ आज्ञा दिनुहोस् नमस्कार